Hello everyone, अबको यो video series मा मा तपाईहरुलाई Microsoft Excel कसरी चलाउने beginner to expert level को tutorial अरु देखाउन गरिरहेको छु. So तपाईहरु Excel मा masters गर्न चाहनुहुन्छ भने पहिलो देखि last सम्मको video हेर्नको लागि म अनुरोध गर्दछु. यसको साथसाथै अब MS Excel खोल्नको लागि तपाईहरु start मा जानुहोस्. Start मा गइसकेपछि तपाईहरुले यहाँ कतै यसरी स्क्रोल गर्दै जानुभयो भने Excel भनेर देख्नुहुन्छ. तपाईहरुसँग जुनसुकै भर्सन होस् doesn't matter, masanga office 365 cha aile chai haina, so 7 10 13 16 sabai eude ho, so far this is the latest one haina, ani tespachi aba esma click garera excel kholnu bhayo bhane pani bhayo, yo euta tarika bhayo hai, ani arko tarika huncha tapai ko start ma garera sidha excel hannu bhayo bhane huncha, tara office 2007 office haina sorry operating system 7 ma chai tapai ko yo facility hudaina, so run ma garera विन्डो आर गरेपछि रन आउँछ यहाँ EXCL एक्सेल लेखेर इन्टर गर्नुभयो भने तपाईको एक्सेल खुल्छ. यो तपाईको दोस्रो तरिका भयो. अब यो सँगसँगै अर्को एउटा तरिका हुन्छ. यहाँ राइट क्लिक गर्नु, न्यू मा जानु. न्यू मा गएपछि मेरो अफिस 365 भएको हुनाले यहाँ आको छैन हैन, तर तपाईहरुकोमा चाहिँ डेफिनेटली यहाँ माइक्रोसफ्ट एक्सेल वर्कबुक भनेर लेखेको हुन्छ. त्यसमा क्लिक गर्नुभयो भने तपाईको यहाँ यस्तो एक्सेल को डकुमेन्ट हुन्छ. अनि आफ्नो डकुमेन्ट को केही नाम दिनुस्, माय अकाउन्ट, अनि खोल्नु भयो भने एमएस एक्सेल खुल्छ. सो यो तीनटा आइडिया सँगसँगै अब हामी मुभ हुन्छौं माइक्रोसफ्ट एक्सेल को बेसिक लेआउट सँग. अब तपाईहरुकोमा यो खुल्न सक्छ अथवा यस्तो खुल्यो भने पनि सिधै यो गर्नुस्, तपाईको ब्लाङ्क वर्कबुक खुल्छ हैन. ओके, अब यो सँगसँगै तपाईहरुले यो एउटा लेआउट देख्नुहुन्छ. यो लेआउट देखिसकेपछि तपाईहरुलाई थाहा नै छ यो माथि भएको यो तीनटा सरी यो तीनटा बटनहरु छ मेरो चाहिँ मिनिमाइज गर्नलाई, यो मैक्सिमाइज र रिस्टोर, सँगसँगै यो क्लोज गर्नको लागि. अनि यो चाहिँ तपाईको यो जुन तलको यो रिबन छ यसलाई हाइड, अटो हाइड र डिस्प्ले गर्नको लागि चाहिँ यो युज माउस है. अनि यो सँगसँगै साइन इन इफ यु वान्ट टु सिंक्रोनाइज योर अकाउन्ट साइन इन गर्नुस्, अथवा 7 मा फ्यासिलिटी हुँदैन 2010 देखिको माथिको भर्सनमा चाहिँ साइन इन गर्ने अप्सनहरु अवेलेबल छ. त्यो सँगसँगै यो माथि भएको यो बार छ यसलाई चाहिँ हाम्रो क्विक एक्सेस टुल बार भनिन्छ, जसलाई चाहिँ हामीले कस्टमाइज गरेर यहाँ अरु केही आइकनहरु अरु थप्न सक्छौ हामीलाई इजीली, र धेरै चाहिने आइकनहरु हामीले त्यहाँ लगाएर राख्न सक्छौ. अनि त्यसपछि यो माथिको बुक 1 लेखेको यसलाई टाइटल बार भन्छ, जहाँ चाहिँ हाम्रो फाइल सेभ भएको नामहरु देखिन्छ, त्यसको कारणले यसलाई टाइटल बार भनिएको. अनि यो सँगसँगै अर्को हाम्रो यो देख्नु भएको छ यो यसलाई चाहिँ हामी मेनु बार भन्छौ, जहाँ चाहिँ हामीलाई एक्सेल मा अवेलेबल अलमोस्ट एभ्री चीज चाहिँ त्यही मेनु भित्र हुन्छ. त्यति नै हो हामीले एमएस एक्सेल मा थाहा पाउनु पर्ने कुरा. अनि यो सँगसँगै तपाईहरुको 2007 मा अथवा 2010 मा यहाँ चाहिँ तपाईको गोल एउटा अफिस को आइकन हुन्छ हैन, सो फाइल न हुन सक्छ. फाइल नभएको केसमा चाहिँ यो फाइल र त्यो आइकन इट्स सेम. अनि त्यसपछि तपाईहरुको यो तल देख्नु हुन्छ नि, यो यो तलको मेनु देखि तलको यहाँ सम्मको बार, यसलाई चाहिँ हाम्रो रिबन भन्ने चलन हुन्छ. तपाई यो जुन जुन मेनु जानु हुन्छ त्यो मेनु अनुसारको त्यो मेनुमा धेरै युजमा आउने चीजहरु चाहिँ अलरेडी यहाँ नेर यो यो तलको यति यो रिबन मा चाहिँ क्याटेगोराइज गरेर राखिदिएको हुन्छ. अब यसलाई रिबन भन्छ भन्ने नबिर्सौ हैन. अनि त्यो सँगसँगै यो तलको यो A1 लेखेको छ नि, यसलाई नेम बक्स भन्छ. भनेको हाम्रो यो वर्कबुक यो एक्सेल मा भएको वर्कबुक मा वर्कबुक भित्र पनि सीट हुन्छ. यो बुक 1 भयो, बुक 1 भित्रको सीट 1 भयो, हामीले कपीको पन्ना भने जस्तै कपी कपी भित्रको पन्ना 1 पन्ना 2 पन्ना 3 गरेर यसरी निकाल्नु हुन्छ. तर यो सीट चाहिँ हामीले हाम्रो प्रपोज को लागि के को लागि युज गर्ने हो त्यो अनुसारको हामीले मिलाएर राख्न सकिन्छ. अब हामीलाई अरु चाहिदैन भने यहाँबाट हामीले सीटहरु डिलिट गर्न सकिन्छ. यो सीट अवेलेबल हुने ठाउँ भयो, सीट राख्न मिल्ने र हटाउन मिल्ने ठाउँ यहाँबाट भयो. यो नेम बक्स चाहिँ अनि हामी जहाँ जहाँ क्लिक गर्छौ त्यही अनुसारको यहाँ नेर देख्नु L10 छ भनेको हाम्रो यो सेल चाहिँ L10 नम्बरमा छ भनेर थाहा दिनको लागि यसलाई नेम बक्स भनिन्छ. अब हामीलाई कतै जान मन लाग्यो भने यहाँ नेर J22 गर्यौँ भने हाम्रो त्यहाँ पनि लगाइदिन्छ. नेम बक्सको काम चाहिँ यो हो भने हाम्रो एउटा लामो बार देख्नु भएको छ, यसलाई हामीले यसरी ठुलो सानो पनि गर्न मिल्छ है. यसलाई चाहिँ हाम्रो फर्मुला बार भन्छ, यसलाई चाहिँ हाम्रो फर्मुला बार भनिन्छ, जहाँ चाहिँ हामीले हाम्रो सेलमा कुन सेलमा के फर्मुला लेख्ने अथवा हामीलाई चाहिएको फर्मुला अथवा यहाँ लेखेको चीज चाहिँ हाम्रो त्यहाँ माथि पनि रिप्लिकेट भइरहेको हुन्छ. यो यहाँ छ, सो द्याट्स इट है. अनि यो तपाईको यो रो भयो, सरी यो रो भयो, यो कोलम भयो. अनि त्यसपछि यो चाहिँ तपाईको भर्टिकल स्क्रोल बार भयो, यो यो साइडमा भएको यो
वर्कबुक लाई तलमाथि यो सीट लाई तलमाथि गर्नु पर्यो भने हामीले यहाँबाट माथि गरिन्छ यहाँबाट तल गरिन्छ भने त्यस्तै दायाँ बायाँ गर्नु पर्यो भने यहाँबाट दायाँ बायाँ यसरी गरिन्छ यसलाई चाहिँ होरिजन्टल स्क्रोल बार भन्छ भने यो चाहिँ हाम्रो तलको यो जुम स्लाइडर भयो जहाँबाट चाहिँ हामीले हाम्रो वर्कबुकको जुम लेभल कतिको ठुलो बनाउने कतिको सानो बनाउने यहाँबाट डिटरमाइन गर्न सक्छौँ तर के कुरा ध्यान दिनुहोस् भन्दाखेरि जहिले पनि हामी 100% बसेर काम गरौँ दिस इज द डिफल्ट 100% बस्यो भने हामी एक्युरेट हुन्छ र स्क्रिन साइज पनि हामीलाई चाहिए अनुसारको ठ्याक्कै मिल्न जान्छ अनि त्यसपछि योनिर भ्यू लेआउट भयो है यो भ्यू लेआउट भनेको चाहिँ हाम्रो जुन देखिने तरिका हुन्छ नि अहिले हाम्रो जसरी देखिरहेको छ नि हो यो तरिका चेन्ज गर्नको लागि यो चाहिँ हाम्रो प्रिन्ट यो डकुमेन्ट यो पेज लेआउट भयो यो पेज ब्रेक भ्यू भयो अनि त्यसपछि यो हाम्रो नर्मल भ्यू भयो अब यो चाहिँ जस्ट क्लिक गरेर हेर्नुहोस् यसको प्रपोज म तपाईँलाई बिस्तारै भन्दै जानेछु सो यति गरिसकेपछि यु गाइज आर फ्यामिलियर विथ माइक्रोसफ्ट एक्सेल आउटलुक होइन एक्सेलको आउटलुकसँग फ्यामिलियर हुनुभयो एन्ड अरू फर्दर डकुमेन्टहरू कसरी बनाउने कसरी क्लोज गर्ने त्यो हामी नेक्स्ट भिडियोमा देखाउने हुन्छु सो टिल देन डोन्ट फर्गेट टु लाइक दिस भिडियो एन्ड सब्सक्राइब टु माई च्यानल थ्याङ्क यू बाई बाई